यहाँ तपाईँहरूले हेर्दै हुनुहुन्छ डटेड एबिसिडिई भनेर जुन हामीले लेखिरहेछौँ, यो चाहिँ कसरी बनाउने त? मेन भ्यू चाहिँ यसकै रहेछ आज, किनभनेदेखि लगभग प्रायः जसो मान्छेले चाहिँ के गर्छ भनेदेखि क्वेसन टाइपिङको चाहिँ जिम्मा कुनै इन्स्टिच्युटलाई अथवा चाहिँ कोही कोही मान्छेले जुन गर्छ त्यतिखेर चाहिँ के हुन्छ, प्रायः जसो नर्सरी क्लासेसहरूमा चाहिँ यस्तो खालको चाहिँ क्वेसन दिइराखेको हुन्छ होइन, अनि त्यतिखेर चाहिँ दिमागको घन्टी बज्छ, ओहो यो चाहिँ गर्ने कसरी भन्ने कुरो। हामीसँग दुईवटा तरिका छ यसलाई गर्ने, दुईवटा तरिका छ। एउटा तरिका के हो भनेदेखि हाम्रो वर्डमा गएर, यो वर्डमा गएर होइन हामी जुन क्वेसन बनाउँछ त्यसमा गएर, यो वर्ड प्रोसेसर सफ्टवेयरमा गएर हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि वर्ड आर्टबाट चाहिँ गर्न सक्छौँ। एउटा तरिका वर्ड आर्टमा गएर इन्सर्टमा क्लिक गर्ने, वर्ड आर्टमा क्लिक गर्ने, कुनै पनि आफ्नो यो डिजाइन आफूलाई मन परेको डिजाइन लिने होइन। र यहाँ चाहिँ मैले सिम्पली एबिसिडी लेखिदिएँ होइन, एबिसिडी लेखिदिएँ, आफूलाई जुन चाहिएको छ जति फन्ट चाहिएको त्यो यहाँबाट चाहिँ मिलाउन सकिन्छ, कुन फन्ट चाहियो त्यो पनि मिलाउन सकिन्छ, फन्ट साइज बोल्ड इटाली के गर्नु छ गर्नुपर्छ, जुन जे गरे पनि हुन्छ होइन, आफूलाई चाहेको अनुसार चाहिँ। अब हामीले के गर्ने यहाँ, ओके गर्ने। अब यहाँ हेरौँ त, यो चाहिँ यसरी आइसक्यो। मलाई त यसमा त कुनै स्याडेड पार्ट कुनै त्यस्तो डिजाइनिङ चाहिँ राख्नु भएन, किनभने यसमा डटेड लाइन बनाउनु छ। हामीले यसलाई जिरो गरिदिएँ, स्याडेडलाई केही पनि नगरी जिरो गरिदिने। अब यहाँ हेरौँ है, एउटा त यो हामीले हेरिरहेछौँ, यसलाई चाहिँ हामी ठुलो सानो गरिरहेछौँ, तर यो हेरौँ त, यसलाई चाहिँ हामी तान्दाखेरि कति गइरहेछ छैन, इट मिन्स एडजस्ट गर्न गाह्रो भइरहेछ, यो लक छ। अब यसलाई चाहिँ अनलक गर्नको लागि या त हामीले राइट क्लिक गरौँ, राइट क्लिक गरेर त्यसपछि हामीले गर्न सक्छौँ, या त हामीले यहाँबाट यो जुन सिलेक्सन गरेर त्यसपछि यहाँ टेक्स्ट वेयर ऱ्यापिङ भन्ने छ, यहाँबाट चाहिँ गर्न सक्छौँ, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। अब यहाँ हामीले चाहिँ सार्न मिल्छ, जहाँ सार्न मन लाग्यो त्यहाँ मिल्छ। अब यहाँ हेरौँ, एउटा तरिका मैले भनेको थिएँ यो वर्ड आर्टबाट गर्नको लागि, यो गर्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो भनेदेखि के बुझ्नु पऱ्यो, यसमा दुईवटा कुरा छ, एउटा चाहिँ लाइन एरिया छ, अर्को चाहिँ फिल एरिया छ। लाइनिङ जो बाहिर बाहिरबाट छ त्यसलाई चाहिँ लाइन एरिया भन्छ, र यो भित्रभित्र जुन छ त्यसलाई चाहिँ हामी फिल एरिया भन्छौँ। भनेपछि अब हामीलाई डटेड लाइन बनाउनु छ, यसमा डटेड लाइन गर्नु पऱ्यो भनेदेखि यो जुन फिल एरिया छ त्यो फिल एरियालाई चाहिँ हामी पुरै जिरो बनाउनुपर्छ। जिरो भनेपछि नो फिल गर्नुपर्छ, यहाँबाट गएर नो फिल गरिदिँदा हाम्रो फिल अब छैन। यहाँ हेर्नु त यहाँ केही पनि हामी हेरिरहेको छैनौँ, किन भन्दा यसमा चाहिँ फिल एरिया चाहिँ पुरै वाइट भइसकेको छ। अब हामीले के गर्नु पऱ्यो, यहाँ डटेड जुन लाइनिङ छ यसलाई चाहिँ हामीले ब्ल्याक गरौँ। अब हामीले त ब्ल्याक गर्न सक्यौँ, यसलाई जुम गरिदिएर चाहिँ यसरी ब्ल्याक गर्न सक्यौँ होइन त। अब अर्को कुरा के भनेदेखि, हामीले त डटेड बनाउनु छ, भनेपछि हामीले यहाँबाट सेप आउटलाइनबाट यो ड्रप डाउन मेनु छ, ड्रप डाउन एउटा बटन छ त्यसलाई क्लिक गरेर हामीले यो ड्यासेज भनेर जुन छ त्यसबाट हामीले एउटा कुनै चुज गरिदियो भने हाम्रो डटेड लाइन हुने होइन त। यसरी हामीले आफ्नो अनुसारले चाहिँ गर्न सक्छौँ, यो भयो एउटा तरिका। अब यसमा त हामीले यो बिचमा पनि छ होइन, हुन त अब यो बिचमा चाहिँ हामीले हटाउन सक्दैनौँ, किनभने यसमा त फिल एरिया छ। भनेपछि अर्को आइडिया यो के हुनसक्छ, यो मोटो चाहिँ हुन्छ है, प्याटर्नमा गएर हामीले कुनै एउटा यस्तो खालको चाहिँ लिएर ओके गरिदियो भने हाम्रो यो पनि बिचमा त्यस्तै त्यस्तै डटेड लाइन जस्तो आइसक्यो। ठ्याक्कै यो जस्तो त छैन होइन, यो जस्तो त छैन, बट एउटा तरिका मात्रै मैले भन्न खोजेँ कि यो पनि हुनसक्छ भन्ने कुरो। अर्को तरिका के हो भनेदेखि, हामी अर्को तरिका जुन चाहिँ मेन हो, यो तरिकामा चाहिँ हामी के गर्छौँ भनेदेखि, फर्स्टली हामी त इन्स्टल गर्छौँ एउटा फन्ट, जुन फन्टबाट हामीले गर्न सक्छौँ होइन, नेसनल प्राइमरी डटेड भन्ने छ, त्यो फन्ट हामी इन्स्टल गर्छौँ। अब इन्स्टल कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुरो, त्यो चाहिँ म तपाईँहरूलाई एउटा लिङ्क दिन्छु होइन, वेबसाइटमा आफ्नो वेबसाइटमा जानको लागि, त्यो त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, जुन यो तल डिस्क्रिप्सन बक्समा छ लिङ्क, त्यो बक्समा त्यो त्योमा भएको लिङ्क चाहिँ तपाईँ
क्लिक गर्नु भयो भने सिधे तपाईलाई कहाँ लगदिन्छ भन्देखि यो जुन हामीले फन्ट चुज गरेको छ त्यो फन्ट नेशनल प्राइमरी डॉटेड फन्ट भन्ने त्यसको जिप फाइलमा लगदिन्छ त्यो जिप फाइल अनलक गरेर अनजिप गरेर त्यसलाई चाहिँ इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि इन्स्टल गरिसकेपछि चाहिँ के हुन्छ भन्देखि यो हाम्रो जुन फन्ट बाट हामीले चुज गर्न गर्छौ फन्ट मा त्यसमा चाहिँ नेशनल प्राइमरी डॉटेड भनेर एउटा छ यहाँ छ त्यसलाई चाहिँ क्लिक गर्नु होला अनि अब म के गर्छु भन्देखि 1 2 हेर्नु त डॉटेड लाइन छ अब ए बी सी डी भयो या त हामीले क ख ग पनि लेख्न सक्छौ कखगा चाहिँ यो युनिकोड मा गइसक्यो त्यसले गर्दा कखगा चाहिँ भइरा छैन बट 1 2 3 ए बी सी डी चाहिँ हामी इजीली गर्न सक्छौ जुन चाहिँ हामी हेर्न सक्छौ यसरी हामीले गर्न सक्छौ हैन डॉटेड लाइन आइ सक्यो यो प्रब्लम को सोलुसन त हामी गर्न सक्यौ यसमा चाहिँ ए फन्ट बाट पनि हुँदो रहेछ हैन सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र साथसाथै सब्सक्राइब पनि गर्दिनु होला हस् त धन्यवाद